Hello and namaste. Welcome back to my another video. Hope you guys are fine, right? Today is a new day, new vlog. खासै त्यस्तो विशेष त छैन. आज चाहिँ हल्का त्यतिर गाउँतिर घुमौ भन्ने हिसाबले निस्केको. हल्का रिफ्रेशमेन्ट पनि हुन्छ, हावा पनि खाउ भन्ने हिसाबले कति घुममा बस्नु हैन. आज बिदा पनि हो. अब हल्का भिडियो भिडियो पनि बनाउनु हुन्छ भनेर निस्केका छौ. यता पनि जंगल छ, यता पछाडि पनि जंगल छ. यो चाहिँ बिचको बाटो, पुरै नै कम्पनी, सब सरकारी जग्गाहरू. यहाँ चाहिँ प्राइभेट जग्गा हुँदा नि सबै सरकारी जग्गा हुँदो रहेछ. सरकारी जग्गा भाडा लिएर कम्पनीहरू खोल्ने अनि भाडा चाहिँ सरकारलाई दिने, त्यही अनुसारले चलाउँदो रहेछन्. यहाँको प्राइभेट जग्गाहरू त साह्रै नै कम नै छ, के अरे महँगो पनि पर्छ अरे भन्ने सुनेको है. यहाँ चाहिँ कन्स्ट्रक्सनको काम भइरहेको रहेछ. हेरौँ है त कस्तो के मिसिन आयो. यहाँ छ एउटा रोलर. यहाँको काम फेरि नेपालको जस्तो 4 वर्ष 5 वर्ष लाग्ने काम हुँदैन, महिनामा 1 महिनामा क्लियर गरिदिन्छ. त्यस्तो गऱ्यो भने त अब हप्ता दिनमै नै सकिँदो रहेछ. बिल्डिङ कम्पनीहरू त रातारात खडा, तपाईँहरू देख्न सक्नुहुन्छ होइन. थुप्रै काम हाल्दैछ, काम फेरि भर पक्का हुन्छ क्या. दामी रेस्टुरेन्ट फर्सी बारी. फर्सी नै त होला नि, सबै फर्सी रहेको छ. कटुस हो त्यो, पछि खानलाई हुन्छ. तर यहाँको कटुस फेरि कत्रो कत्रो हुने रहेछ कि, खासै मिठो चाहिँ नभए नि तर ठुलो ठुलो चाहिँ ठुलो ठुलो नै हुन्छ. सानो सानो घरहरू, सानो फ्यामिलीको लागि. पुरै गाउँ साइड हो कि, यो चाहिँ जङ्गल नजिकै छ. यहीँ कम्पनी छ फेरि यत्रो ठुलो. पहिला यहाँ थिएन हो कम्पनी, अहिले यति छिटो बनाइसकेको छ. एकदम स्ट्यान्डर्ड तरिकाको छ त हो यो त है. कम्पनी यो चाहिँ अलि टेक्निकल लाइनको कम्पनी जस्तो छ हौ. भर्खर नै बनाएर रहेछ होइन यो त. यत्रो यत्रो कम्पनी छ हौ यहाँ हाम्रो देशमा. यस्तो कम्पनी बन्ने कहिले हो. यस्तो यस्तो कम्पनी हुँदा पनि यहाँको मान्छेहरू अझै बेरोजगारी छन् रे क्या. किन भन्दा अब त्यस्तो कामहरू नगर्ने, फोहोर डर्टी कामहरू नगर्ने, अनि अफिसियल कामहरू मात्रै गर्न खोज्ने, त्यही भएर यहाँको मान्छेहरू पनि बेरोजगारी छन् अरे. कम्पनीहरूमा काम गर्ने भनेको चाहिँ त्यही उमेर पुगेका 60+ 50+का मान्छेहरू मात्रैले गर्छन्, नत्र भयो उमेर भर्खरका यङ केटाहरूले केटीहरूले चाहिँ नगर्ने रहेछन् क्या. बेरोजगारीको दर बढ्दैछ हो अझै पनि. यहाँ चाहिँ गुवाले पानी हाल्दै हुनुहुन्छ. फुल हो कि प्याज हो, यो प्याजको बिरुवा जस्तो छ. यता चाहिँ के छ भन्दा उमेर बढी भएपछि आएर गाउँतिर बस्ने, खेतीपाती गर्ने. उमेर धेरै भएपछि 70-80 कटेपछि बुढाबुढीहरू आएर बस्ने, यस्तै सानसानो घरहरूमा बस्ने गर्दा रहेछन्. सिलामको पात यत्रो कम्पनी छ हौ यहाँ पछाडि. हो र हामी माथि पुगेर आउँदा तल आउँदाखेरि बनाएको